हामीले सहकारीका माध्यमबाट यी चिजहरू गर्न खोज्यौँ। सहकारीमा गैर सहकारी तत्त्वहरू, थप तत्त्वहरू सहकारीमा, केही सहकारीमा प्रवेश गरे, सहकारी अचानक ठुला भए र सहकारीको उद्देश्य, सहकारीका मूल्य मान्यता अनुसार ती चलेनन् र सम्पूर्ण सहकारीप्रति जनताको एक ढङ्गको विश्वास कमजोर हुने खालको स्थिति। हुन त हजारौँ सहकारीहरूमध्ये केही सहकारी सरकारले समस्याग्रस्त भनेर 29 कति घोषणा गरेको छ, कति 100 जति सहकारी त अलिक अप्ठ्यारोमा परेका हुन्, अप्ठ्यारोमा पारिएको छ त्यसलाई। यो चिज गैर सहकारी तत्त्वहरू त्यसमा घुसेर सहकारी गर्दा गर्दै नजानेर भन्दा पनि गैर सहकारी तत्त्वहरू बेग्लै उद्देश्यले प्रवेश गरेपछि त्यसले सहकारीको, सहकारीप्रतिको, सहकारी उद्देश्यप्रतिको निष्ठा रहेन। सहकारीको उद्देश्यप्रति बेइमानी गर्ने ढङ्गले केही मान्छेहरू प्रवेश गरे, तर पनि हामी सहकारीलाई फेरि पनि अगाडि बढाउँछौँ, अगाडि बढाउनुपर्छ। साझा सहकारीहरूको व्यापक नेटवर्क बनाउनुपर्छ र ससाना पुँजीले अलिक ठुला कामहरू गर्ने गरी यस्तो कुराहरूमा अगाडि बढाउनुपर्छ। स्टार्टअप विभिन्न क्षेत्रमा, त्यो विभिन्न क्षेत्रमा स्टार्टअप अगाडि जान सक्छ। इन्डस्ट्रीको क्षेत्रमा साना इन्डस्ट्रीहरू, कृषिको क्षेत्रमा कृषि आधारित इन्डस्ट्रीहरू, कृषिको मोडर्नाइजेसनसँग सम्बन्धित र आधारित साना इन्डस्ट्रीहरूको स्थापना, अथवा अरू क्षेत्रहरूबाट काम अगाडि बढाउने जसबाट हामी उत्पादन बढाउन सक्छौँ। एउटा ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क, म्यानुफ्याक्चरिङको काम अगाडि बढाउन सकौँ र सर्भिस सेक्टरलाई गति दिन सकौँ। त्यस्तै गरेर अरू सेक्टरहरू कि नवीन सोचका साथ, नयाँ गरौँ यो भावनाका साथ अगाडि बढ्न सकौँ, यस्ता सेक्टरहरू। अब हामी कहाँ एक ढङ्गले भन्ने हो भने स्टार्टअपका लागि अनुकूल वातावरण बनिएको छ। 2-3 कुराले अनुकूल वातावरण बनिएको छ। एउटा अर्को म भन्दै थिएँ कि हामीले हाम्रा युवाहरू बाहिर गइरहेका छौँ विदेश कामको खोजीमा, त्योभन्दा राम्रो अवस्था यहाँ स्टार्टअपबाट ल्याउन सकिन्छ र आम्दानी पनि, सिप पनि, आत्मनिर्भरता पनि र राष्ट्रिय आत्मविश्वासको अभिवृद्धि यही स्टार्टअप मार्फत, साना बिजनेसहरूको स्थापना मार्फत ती चिजहरू हुन सक्दछ। यसर्थ यी सबै चिजहरू रोजगारीका अवसरहरू सृजना गर्नका लागि उद्यमशीलताको विकास नगरिकन, उद्यम स्थापना नगरी अब ठुला ठुला उद्योगहरू 10 खोल्यो भने अहिले त त्यहाँ त मेसिनले काम गर्छ नि त, धेरै उद्योग भनेको मेसिनमा आधारित हुने हो, मेसिन श्रम त बढी त मेसिनले गर्ने हो। केही हजार मान्छेहरू त्यहाँ 10 ठुला उद्योग खोल्यो भने केही हजार मान्छेहरूले काम गर्छ।